नमस्कार, मेरो यस च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले तपाईहरुको माझ आफ्नो युट्युब च्यानलको ब्याकग्राउन्ड ब्यानर कसरी राख्ने भन्ने विषयमा भिडियो लिएर आएको छु। अन्तिमसम्म हेर्नु होला। यहाँ देख्न सक्नुहुन्छ ब्यानर रहेको छैन, खाली रहेको छ। यसको लागि तपाई जानुपर्ने हुन्छ गुगल क्रोम ब्राउजरमा जानुहोस् अनि youtube.com सर्च गर्नु होला। youtube.com त्यसपछि यता 3 डट देख्न सक्नुहुन्छ अनि तल डेस्कटप साइडमा क्लिक गर्नु होला। त्यसपछि तपाईको यहाँ युट्युब च्यानल खुल्छ अनि माथि देख्न सक्नुहुन्छ आफ्नो च्यानलको लोगो रहेको छ, त्यहाँ क्लिक गर्नु होला। क्लिक गर्नुहोस् अनि योर च्यानलमा जानु होला। त्यसपछि यहाँ यस्तो इन्टरफेस खुल्छ अनि यहाँ कस्टमाइजिङ च्यानलमा क्लिक गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ बोर्डिङ भन्ने अप्सन रहेको छ सेकेन्डमा, यसलाई क्लिक गर्नुहोस् अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ युट्युब च्यानलको लोगो आइसकेको छ अनि तल रहेको छ ब्यानर इमेज भन्ने, यसलाई अपलोड गर्नु होला। फोटो अपलोड गर्नुहोस् अनि तपाईले बनाएको ब्यानर क्लिक गरेर सेभ गर्न सक्नुहुन्छ। डन गरिदिनुहोस्। यहाँ डन अप्सन रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईको युट्युब च्यानलको ब्यानर आइसकेको छ। अब यसलाई हामी युट्युब च्यानलमा गएर हेर्ने छौं ब्यानर आयो कि आएन। रिफ्रेश गर्नु होला एकचोटी। यहाँ देख्न सक्नुहुन्छ तपाईको युट्युब च्यानलको ब्यानर आइसकेको छ। यस्तै टेक्निकल सम्बन्धी भिडियो हेर्नको लागि मेरो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।